हेलो गाइज, सबैजनालाई नमस्ते। आज यो भिडियोमा केही बोल्नुको कारण चाहिँ के भन्दा तपाईँहरूलाई जिम गर्न मन लाग्छ, शरीरलाई आकर्षित बनाउनु मन लाग्छ, एउटा हेर्दाखेरि अलि दरिलो बलियो टाइपको ज्यान बनाउन मन छ, तपाईँसँग समय नि छैन, कुनै जिम हल गएर गरिरहनलाई टाइम छैन, कुनै अब हरेक कुराको समस्या नै छ, आवश्यक नै छ भने मात्र दिनको 8 मिनट बिहान र बेलुका तपाईँले 4-4 मिनट गरेर आफ्नो शरीरलाई टाइम दिनुभयो, एक्सर्साइज गर्नुभयो भने कुनै जिम हल जानु पर्दैन, कुनै एकदम धेरै वेट भएको वस्तु उचाल्नु पनि पर्दैन, कुनै झुन्डिनु उफ्रिनु दौडिनु केही गर्नु पर्दैन। मात्र 8 मिनटमा तपाईँले दैनिक गर्नुभयो भने केही 2 हप्तामै शरीरमा चेन्ज आउने र शरीर दरिलो बलियो ल एकदम हेर्दै आकर्षित हुने टाइपको ज्यान बनाउनको लागि केही आइडियाहरू लिएर आएको छु। त्यसको लागि तपाईँले केही आधा मिनट अब भिडियो हेर्नु होला। तपाईँले फर्स्टमा तपाईँले मान्छेलाई देखाउने नै अब यो काँध, यो भन्छ नि यो छोरा मान्छेको यो काँध चेस र यो काँध नै हो। यसको लागि चाहिँ के गर्नु पर्दैन, मात्र 2 हातमा एकदम यसरी ल्याउनुहोस् कि यो हात एकदम इनर्जी ह्यान्ड पावर लिएर आउनुहोस् र यसलाई यसरी तान्नुहोस् कि यही गर्नुहोस्, कुनै वस्तु उचालेको चाहिँ गरेर एकदम तान्नुहोस् र 2-4 फेर आफूले कतिचोटि सक्नुहुन्छ मात्र कि शरीरबाट पसिना चाहिँ ननिकाल्नुहोस्। यही एक्सर्साइजको लागि अरू काम गरेर दैनिक पसिना निकाल्नु अति राम्रो, एक्सर्साइज गरेर यो गरेर उ गरेर तपाईँले पसिना चाहिँ ननिकाल्नुहोस्, मात्र शरीरलाई थकान होस्, शरीर एकदम होस्, तपाईँले हिँड्दा ओर्दामा तानेको यो खुम्चेको नसालाई पछि हिँड्दामा सजिलो तरिकाले होस् र काँधहरू बनाउनुको लागि एकदम सजिलो बेस्ट छिटो आइडिया चाहिँ यही ह्यान्ड पावर निकाल्नुहोस्, यसरी तान्नुहोस् र यसरी माथि नै लिएर जानुहोस्, यो पर्छ। र अब 6 प्याकको लागि चाहिँ मैले नेक्स्ट भिडियोमा 6 प्याक चाहिँ कसरी बनाउने त्यो कुरा लिएर आउँछु। यो चाहिँ यो बडी र चेस्टको लागि लिएर आएँ आजलाई। नेक्स्ट चेस्टको लागि कसरी गर्नुपर्छ त्यो पनि लिएर आउनेछु भन्ने छु। त्यो 3 दिनको लागि चेस्ट र बडीको लागि प्र्याक्टिस गर्दै गर्नु होला है त।